हाम्रो शरीरको बनावट नै यस्तो रहेछ कि स्त्री पुरुष नजिक हुने बित्तिकै मन नमिले पनि तनले नजिक तान्ने रहेछ। यो अवस्थामा यदि ऊ मेरो आफ्नो होइन पराई हो भनेर रोक्न सकियो भने सभ्य, तर आफूलाई रोक्न सकिएन भने असभ्य भइदो रहेछ। म उमेरले 37 वर्षको पुरुष, करिब करिब रातिको 8:30 बजेतिर म साँझको खानापिना सकेर म सुत्ने कोठाको झ्याल नजिकै भएको बेन्चमा बसेर सोच्न लागे। झ्याल बाहिर चकमन्न अँध्यारो थियो, आकाशमा तारा र जुन चम्किरहेका थिए, मौसम आनन्दको थियो। मैले ख्याल गरे केही पर एउटा घरमा बत्ती बलेको रहेछ। त्यो घर त्यही काली आइमैको, जसलाई आज दिउँसो देखेको थिएँ। उसले मलाई ख्याल त गरिन होला, तर मैले धेरै नै ख्याल गरेर हेरेको थिएँ। यो ठाउँमा ऊ नयाँ आइमै हो। म बस्ने घरदेखि थोरै परको घरमा उसलाई देखेको थिएँ। थोरै टाढा भए पनि म बस्ने घरबाट उसको घर देखिन्थ्यो। केही हप्ता अगाडि बसाइसराई गरेर त्यो घरमा आएको हल्ला थाहा पाएको थिए। उसले 1 महिना पहिला नै त्यो घर किनेकी रहेछ। सानो एकतले घरमा ऊ एक्लै बस्ने गरेकी छ रे। सर्लक्क परेको कपाल, रङले हेर्दा चिल्ली माया लाग्ने खालकी काली, साना साना चिम्सा आँखा, कालो ओठमा रातो लिपस्टिक, पाउरोटी जस्तो मोटा मोटा गाला, हाँस्दाखेरि हेरिरहँ जस्तो लाग्ने सेता दाँत, हेर्दा मोटी मोटी भद्र शरीर, टाइट पेन्टसँग खुल्ला हल्का खालको टी सर्ट लगाएकी र हातमा लेडिज ब्याग बोकेकी आइमै। उमेरले 2-20 नागेकी जस्ती, शरीर हेर्दा मासुले भरिए जस्ती मोटी आइमैका मोटा स्तनमा झ्याप्पै नजर गएको थियो। मोटो कम्मर, भुँडी लाएकी आइमै, राम्री त होइन तर एकपटक छुन मन लाग्ने आइमै। मन मायाले काली आइमै भन्न मन लागेको थियो। काली आइमैको सफा र भद्र शरीरलाई एकपटक स्पर्श गर्न मन लाग्छ। बर्खाको समय भएर होला, केही छिनमा मौसम धमिलो धमिलो भयो। त्यो आइमैको घरमा बलेको बत्ती पनि कुहिरोले ढाक्यो अनि सिमसिम पानी पर्न लाग्यो र म झ्यालको छेउबाट उठेर बिस्तारामा पल्टिन्छु। धेरै समय भएको थियो, मेरो शरीरलाई हलुका बनाउन पाएको थिएन, तर मैले निदो गरिसके। अब मलाई हलुका बनाउने भनेको काली आइमैले नै हो। म आँखा बन्द गर्छु र सोच्छु। म सानैदेखि यौन र यौनका कुरामा धेरै चासो राख्ने पुरुष। जब म 7-8 कक्षामा पढ्थेँ त्यो बेला स्वास्थ्य तथा जनसंख्या भन्ने विषय पढ्नु पर्थ्यो। त्यो विषयमा यौन र यौनका बारेमा धेरै कुरा लेखेको हुन्थ्यो। बच्चा कसरी जन्माउने, यौन सम्पर्क भनेको के हो, यस्तै धेरै कुरा। सरले यी कुरा पढाउँदा सबै लजाउने गर्थे, तर लजाए पनि एक्लै लुकेर त्यो विषयको कुन पेजमा यस्तो छ भनेर पटक पटक हेर्ने पढ्ने धेरै नै थियौं। कोही 6-7 वर्षको बच्चा देख्दा हामीलाई केही पनि हुँदैन, तर त्यही मान्छे जब 16-17 को हुन्छ उसलाई देख्दा किन मन बरालिन्छ, मात्रै उसको शारीरिक परिवर्तन देखेर। मलाई यस्ता कुरा सोचेर समय बिताउन धेरै रमाइलो लाग्छ। मैले धेरै महिलासँग रात बिताएको छु, कोही भर्खरकी, कोही तरुणी, कोही बुढी, सबैसँग। तर सबै महिलासँग फरक अनुभव भएको छ। कोही महिला त मलाई बोलाइ सम्बन्ध राख्थे। म थाकेर उठ्न नसक्दा पनि उनीहरू नथाक्ने, रातभरि मलाई चलाएर बस्थे, खेलाएर बस्थे। मलाई थाहा छ पुरुष भन्दा महिला धेरै कामुक हुन्छन्। उनीहरूले नचाहेसम्म हाम्रो केही पनि लाग्दैन, तर उनीहरूले चाहन्छन् भने हामीले केही नचाहे पनि सबै कुरा पूरा हुन्छ। साँच्चै नारी धेरै शक्तिशाली छ। काली आइमैलाई सम्झन्छु। त्यो आइमै अरू आइमै जस्तो होइन, पक्कै थुप्रै कथा व्यथा छन्। त्यो आइमैलाई सम्झिँदा पनि आगोको छेउमा घिउ पग्लिए जस्तो हुन्छु। म छत्ताछुल्ल हुन्छु, मेरो शरीरमा कम्पन हुन्छ। लामो सास फेर्दै भित्तामा टाँसिएको घडी हेर्छु जसमा 10 बजिसकेछ। म जसरी भए पनि उसँग नजिक हुन्छु र हरेक कुरा बुझ्छु। उसँग एक रात त बितारै छोड्छु। म यस्तै सोचेर निदाएछु। म बिहान अलि धेरै नै निदाएछु। बाहिर सिमसिम पानी परेको आवाज आइरहेको थियो र केही छिनमा पानी बिदो भएपछि म उठेर झ्यालबाट बाटोतिर हेर्छु। कुहिरोमा परबाट कोही आए जस्तो लाग्छ। ओहो, उही त रहेछ काली। म मुसुक्क हाँस्दै हेर्छु। मलाई खुसी लाग्छ काली आइमैलाई देख्दा। म बस्ने घरको वरिपरि ससाना पसलहरू छन्, जस्तै किराना पसल, चिया नास्ता खाने पसल। सायद ऊ त्यही आएको हुनुपर्छ। भर्खरै उठेर मुख मात्रै धोएर हिँडे जस्तै देखिएकी थिए। कपाल अलिअलि बटारेर ऊ पसल भित्र गई र म झ्यालबाट हेरिरहे। ऊ किराना पसलबाट खै के किनेर फर्किँदै थिए, अचानक झरी पर्यो र ऊ हतारमा भिज्दै म बस्ने घरमै आएर ओत लागि। बर्खे झरी क्या समयमै परिस भन्दै खुसी भए। म बस्ने घर 2 तलाको थियो। तलको कोठामा म भाडामा बस्ने गर्थे। म छिटो हातमुख धोएर बाहिर गए र काली आइमैलाई भिज्नु होला, भित्र आउनुस् न भने। ऊ पनि भित्र आई। मेरो कोठामा त बोलाइन, तर भित्र पानीले नरुजाउने गल्लीमा आएर बसी। साथै कस्तो छाता लिएर आउन बिर्सिछु भनी। ऊ अलिअलि भिजेकी थिए। मैले भने केही दिनदेखि यस्तै भइरहेको छ। बर्खाको बेला भएर पनि होला कुन बेला पानी पर्छ अत्तो पत्तो हुँदैन। म उसको आँखामा हेर्न खोज्छु, तर खै आँखामा आँखा मिलाउन सकेन। मोटी काली कस्तो राम्री आइमै। ऊ मेरो अगाडि उभिँदा मात्र मलाई कालीकुती लाग्छ। एउटा महिलाको गन्ध उसको शरीरबाट आए जस्तो लाग्छ। म मेरो हात उसको घरतिर देखाउँदै भन्छु, ऊ त्यो घरमा बस्नुहुन्छ तपाईँ होइन र?
उसले पनि हो केही हप्तादेखि म त्यो घरमा बस्छु, त्यो घर किनेको पनि 1 महिना हुन लाग्यो भनी। मैले थाहा नभए जसरी ए हो र तपाईँ एक्लै बस्नुहुन्छ भन्दै सोधे। उसले पनि भन्दै जवाफ फर्काई। पानी अझै जोडले पर्न लाग्यो। काली आई मैले भने तपाईसँग छाता छ? मैले छ भने। उसले दिनुस् न, म घर जान्छु, ढोका पनि खुल्ला छ। चिया बनाउँदै थिए, चियापत्ती सकिएकोले पसलमा पत्ती लिएर आएकी थिए। छाता दिँदै मैले भने चिया खान हतार भएको रहेछ, यतै बनाउँछु, खाउन हुँदैन? उसले हाँस्दै फेरि फेरि खाउला नि भने। उसले कहिलेकाहीँ आउँदै गर्नु नि, म यहाँ कसैलाई पनि चिन्दिन भन्दै गई। मलाई मन खुसी लागेको थियो, कमसे कम छाता लिन जाँदा उसको घरभित्र पस्ने मौका पाउनेछु। ऊ गएको मैले हेरिरहे, ऊ घर पुगी सायद। म पनि कोठाभित्र गए, यताउता काम गर्न लागे। म शेयर बजार अनलाइन कामहरू गरेर जीवनको पार्जन गर्थे। दिनहरू यसरी बित्ने गर्थ्यो। दिनभरि सिमसिम पानी परिरह्यो। साँझतिर जसरी पनि म काली आइमाको घर छाता ल्याउने बहानामा जान्छु भनेर सोचे। झरी र कुहिरोले होला 5 बजेतिर नै अँध्यारो जस्तो बनायो। अलिअलि पानी रोकिएपछि म दौड्दै काली आइमाको घरतिर लागे। उसको घर पुगेर बाहिरबाट ए हजुर कता हुनुहुन्छ भने। भित्रबाट हजुर म भित्रै छु, भित्र आउनुहोस् न भने। अरे मलाई धेरै कुरा स्वीकारे जस्तो लाग्यो। भित्र गए। घर 4 कोठासँगको एक तले थियो। एउटा कोठामा भान्सा, अर्को कोठामा ऊ बस्ने गर्थी सायद, र 2 कोठा खाली खाली देखे। म उसले पकाउँदै गरेको कोठामा गए। उसले सायद सब्जी बनाउँदै थिए। मैले पछाडिबाट देखे उसले हल्का खालको पारदर्शी लुगा लगाएकी थिए, जसलाई हेर्ने बित्तिकै म लोभिए। मलाई बस्नुहोस् न भने। म एक छेउमा भएको टेबलसँगको कुर्सीमा बसे। कुर्सीमा बस्न साथ मेरो नजर टेबलको एउटा छेउमा भएको चुरोटको ठुटाहरूले भरिन लागेको भाँडोमा गयो। साथै ढोका पछाडि केही रक्सीका सिसाहरू देखे। अल्ल मल्ल परे। एकैछिन मेरो बोली फुटेन। म यताउता कोठा हेरिरहे, जुन सामान्य थियो, तर कोठाभित्र चुरोट, रक्सी साथै उसको हँसको आएको थियो। हुन त म पनि पाएको बेलामा रक्सी चुरोट खाने मान्छे भएर होला मलाई यो हँसको मिठो लागेको थियो। सायद आई मैले अब खाना सबै पकाइ जस्तो लाग्छ। ऊ मेरो विपरीत दिशाको कुर्सीमा मुसुक्क हाँस्दै बस्थे। सायद आई मैले अब खाना सबै पकाइ जस्तो छ। ऊ मेरो विपरीत दिशाको कुर्सीमा मुसुक्क हाँस्दै मलाई हेर्दै बसे। म पनि चुरोटले कालो हुने गरी चुमेका ओठ हेर्दै मुसुक्क हाँसे। अनि टेबलमा भएका ती चुरोटका ठुटाहरू हेर्दै उसलाई सोध्छु, कति भाग्यमानी रहेछन् है यी चुरोटहरू, जसलाई तपाईँले चुमेर ठुटाहरू बनाउनु भएछ। काली आइमै फेरि मुसुक्क हाँस्दै भने, म धेरै नै चुरोटको धुवा हावामा उडाउने गर्छु। यो मेरो दुःखको पल केही समयको लागि भए पनि भुलाउने बाटो हो। म मन सोध्छु, हुन पनि हो, चुरोट र रक्सीले हाम्रो दुःख त मेटाउँदैन, तर केही छिनको लागि भए पनि दुःख भुलाउन सहयोग गर्छ। मैले भनिहाले, तपाईलाई पनि दुःखले दुःख दिएका छन् र? ऊ केही बोलिन। कोठा शान्त भयो। बाहिर सायद फेरि पानी पर्यो। अनि मैले भने, साँच्चै म छाता लिन आएको थिएँ। ऊ कुर्सीबाट उड्दै तपाईको छाता त्यही छ भन्दै ऊ 2वटा सिसाको गिलास हातमा लिएर एउटा कुनामा भएको रक्सी र जुसका बोतलले सजाएको लकर भित्रबाट एउटा बोतल निकाली र गिलासमा आधी आधी हुने गरी राखी। म अल्ल मल्ल पर्दै थिएँ। काली आई मैले मेरो अगाडि टेबलमा ती गिलास राख्दै हुस्किलिनुहोस् भनी। म खै के सुरमा गएछु, मुखबाट हिमालय रिजर्भ रक्सी होइन र भनिहाले। उसले हो हजुर भन्दै आवाज निकाल्दै हाँस्दा पनि उसको शरीर लच्किरहेको थियो। म रातो निलो भए। उसले हाँसो दबाउँदै शीतलमा के लिनुहुन्छ भने। मन शीतलमा उसलाई नै खान मन लागेको थियो, त्यो पनि काँचै। काली भन्न मन लाग्छ, तर म जे छ त्यही लिएर आउनुहोस् न मात्र भने। उसले एउटा भाँडोमा केही नमकिन लिएर आई र फेरि मन सोचे, यस्तो खाइरहने आइमेसँग यी चिज नहुने कुरै भएन। म अचम्म छु, यो के भइरहेको छ? काली आइमे साँच्चै खास रहेछ। उसले गिलास मतिर बढाउँदै चेस गर्न खोज्छी। म पनि उसलाई साथ दिँदै चेस गर्छु र हामी पिउन सुरु गर्छौं। काली आइमै मेरो अगाडि बसेर गिलासमा हुस्की पिउँदै थिए। मैले सोधिहालेँ, तपाईले कसरी थाहा पाउनुभयो म एक कुरा पिउँछु भनेर? ऊ मेरो आँखामा हेर्दै भनी, जब तपाईँ कोठाभित्र आउनुभयो तपाईलाई यी चुरोटका ठुटा र सिसाका बोतलले कुनै असर गरेको थिएन। यदि असर गरेको भए तपाईँ यहाँ बस्न सक्नुहुने थिएन। म उसको कामुक आँखा हेर्नै सक्दिन। मैले पिउँदै गरेको गिलास हेर्दै मुसुक्क हाँस्दै भने, पिउनुमा पनि एउटा मजा छ। आई मैले भनी, आजको खाना यतै खानुपर्छ है। म मन खुसी भएँ। करिब साँझको 6 बज्दै थियो। बाहिर बर्खे झरी भित्र हामी गिलासमा नशा भर्दै पिउन थालियो। अब अन्तिम प्याक है त भन्दै आई मैले फेरि गिलासमा हुस्की भरी। साथै भनी, म यसरी कोहीसँग बसेर धेरै पछि पिउँदैछु, आज निकै आनन्द लागेको छ। मैले भने, कहिलेदेखि पिउन लाग्नु भएको तपाईले? उसले भने, जबदेखि एक्लै भए। साथ दिने साथी भनेकै मेरा यी चुरोट र रक्सी हो। म उसको बारेमा अझै धेरै जान्न र बुझ्न खोज्छु र भन्छु, तपाईको बारेमा केही सुनाउनुस् न, निकै खास हुनुहुन्छ जस्तो लाग्छ तपाई। उसले गिलासको हुस्की आँखा बन्द गरेर पिउँदै भनी, मेरो कथा सुनाए भने 7 दिन र 7 रात लाग्नेछ। म बिस्तारै सुनाउँदै गरौँला नि। अब त मलाई उसको बारेमा अझै धेरै जान्न मन लाग्यो। तपाईको विवाह भयो भनेर सोधिहाले। सायद उसलाई 2 प्याक हुस्कीले नै छुन लागेछ। आँखा राता राता अनि शरीर लट्ठ परेको जस्तो छ। उसले भनी, म अहिले 40 घटिसके। मेरो विवाह सानै उमेरमा भएको थियो। यसलाई विवाह भनौँ अथवा खेल भनौँ,
तराईको शहरमा म खानदानी परिवारमा जन्मिएकी छोरी। काम भनेको अलिअलि खाना पकाउन बाहेक अरू आउँथेन। कक्षा 10 मा पढ्दै गर्दा मेरो उमेर लगभग 16-17 थियो। एउटा 26 वर्षको केटाले मलाई माया जालमा पार्यो। हेर्दा सर्लक्क परेको शरीर, सबैसँग हाँसेर बोल्ने केटो। ऊ म बस्ने ठाउँमा कामको सिलसिलामा आएको थियो। उसले मलाई निकै नै ख्याल गर्थ्यो, सायद ख्याल गरेको नाटक गर्थ्यो। म सही गलत छुट्याउन नसक्ने उमेरकी केटी, भर्खरै किशोर अवस्थामा प्रवेश गरेकी थिए। मैले उसको प्रेमलाई संसार माने, लाग्थ्यो ऊ भए मलाई मेरो परिवार पनि चाहिँदैन। मलाई उसले यति धेरै माया जालमा पारेको थियो। उसले बिहे गरौँ, भागेर टाढा जाउँ, तिमी र म एउटा नयाँ घर बसाउँ भन्थ्यो। मलाई उसको बारेमा पनि राम्रोसँग थाहा थिएन, तर यो उमेर केटाले बोलिदिए मात्र म खुसी हुने उसको विश्वास गरे मैले। म सोच्थे मायाले धेरै कुरा दिन्छ, बिहेपछि त झन् सुख मिल्छ, धेरै माया मिल्छ। कहिलेकाहीँ 18 मुनिकोले केही कुरा पढ्नु हुँदैन, हेर्नु हुँदैन भन्थे, तर जुन कुरा हेर्नु हुँदैन, पढ्नु हुँदैन भन्छन् नि, त्यो कुरा धेरै अनुभव गर्न मन लाग्ने रहेछ। यदि मलाई यी कुरा हेर्न पढ्न दिएको भए म गलत बाटोमा लाग्नबाट बस्थे कि जस्तो लाग्छ। उसले मलाई लुकी लुकी भेट्थ्यो, छुन्थ्यो, म कति मक्ख पर्थे। उसकै सम्पत्ति त हो, जे मन लाग्छ गर भन्थे। मलाई लाग्यो कि बिहेपछि त अझ धेरै माया पाउँछु होला भनेर म घर परिवारलाई थाहा नदिई त्यो केटासँग भागे। मन्दिरमा सिन्दुर लगाएर उसले मलाई एउटा सानो भाडाको कोठामा लग्यो। पछि थाहा भयो उसको र मेरो जात पनि नमिल्दो रहेछ। उसको परिवारको बारेमा पनि मलाई बताएन, मेरो कोही छैन भन्यो। यता मेरो घर परिवारले मलाई स्वीकारेन। म पनि ठिकै छ नि, मलाई मेरो बुढा भए हुन्छ भनेर बसे। मायाले खाना नदिने रहेछ भन्ने कुरा मैले बिस्तारै बुझ्न लागे। पैसाको अभाव हुन लाग्यो। जसलाई मैले सबै थोक मानेर आएकी थिएँ, ऊ त एउटा शिकारी रहेछ, जसको शिकार म भए। ऊ रोग सिकाएर मसँग निकै नै कराउने गर्थ्यो। म पढ्ने लेख्ने किशोर अवस्थामा गलत बाटोमा लागेछु। बेला बेलामा ती पलहरू सम्झेर धेरै रोए। करिब करिब 1 वर्षपछि ऊ पैसा कमाउन जान्छु भनेर भारत गएको थियो, अहिलेसम्म आएन। म एक्लै भए, मेरो परिवारलाई पनि म गुहार माग्न नसक्ने भए। कालियाईमा उठेर थालमा भात र सब्जी राख्न थाल्छे। मलाई यता उसको कुराले भावुक बनाएको थियो। मलाई नशा उत्रिए जस्तो लाग्यो। उसले खाना मेरो अगाडि राख्दै अब खाना खाउँ है त भन्न लागि। हामी खाना सुरु गर्छौँ, खाना निकै स्वादिलो छ भन्छु। उसले होटल वाली पनि त हुँ, मिठो भइहाल्छ नि भनी। मैले भने ए होटल पनि गर्नुभयो? आई मैले हाँस्दै भनी मैले नगरेको के नै होला र? मैले सोधे उहाँ भारत गएपछि कसरी दिन महिना वर्ष बिताउनु भयो? उसले सबै कुरा अहिले सकेर पछि के कुरा गर्ने नि, बाँकी कुरा भोलि बताउँछु है भनी। मैले भनिहाले ल भोलि साँझको खाना मेरोमा है त। ऊ सानातिना कुरामा हाँस्ने गर्थे। आइमै फेरि हाँस्दै हस् भनी हामी खाना सकेर बाहिर एउटा छेउमा भएको कुर्सीमा बस्यौं। बर्खे पानी परेको आवाज आइरहेको थियो। मन चञ्चल भएको थियो। मलाई लाग्यो काली आइमैको मन पनि यस्तै भएको छ होला। अँध्यारोमा काली आइमै अझ धेरै राम्री देखिन्छ। यो झरीमा उसको काखमा पल्टिन मन लाग्छ। यो झरीमा मलाई तिर्खा लाग्छ, मनको तिर्खा। काली मलाई सम्हाल भन्न मन लाग्छ, तर मनको कुरा पोख्नै सक्दैन। ऊ पनि त्यो पानी हेरिरहेकी हुन्छी। रातिको 8 बज्न लाग्यो। खै किन हो, कोठातिर जानै मन लाग्दैन। तर पनि अब त 8 बज्न लाग्यो। जान्छु है त, तपाईँ भोलि साँझको खाना आउनुहोस्। मिल्यो भने बस्ने गरी नै आउनुहोस् है, जसरी भए पनि भन्छु। ऊ मुसुक्क हाँस्दै ल हुन्छ नि, तपाईँको छाता लैजानुहोस् भन्दै छाता दिन्छी। हामी बीच केही न केही कुराले आकर्षक गरिरहेको महसुस हुन्छ। उसले बस्नुहोस् भन्न नसकेको र मैले म आज यतै बस्छु है भन्न नसके जस्तो। खै कस्तो कस्तो। म छाता ओढेर निस्कन्छु। केही छिनमा म कोठामा पुग्छु। म छाताले एउटा कुनामा राखेर झ्यालबाट आइमैको घरतिर हेर्छु। ऊ भर्खरै भित्र गई। उसले मलाई हेरेर बसेकी थिए सायद। मलाई देखेर ऊ भित्र गएकी हुनुपर्छ। उसको घरमा बलेको बत्ती निभ्यो। म बिस्तारामा पल्टिए। काली आइमैलाई सोच्न थाल्छु। बिचरा मनमा धेरै पीर व्यथा रहेछ र पो धेरै हाँस्दै रहेछ। त्यो उमेर मैले पनि भोगेको छु। किशोर अवस्था, कहाँ जाउँ के गरौँ लाग्ने, केटाले केटी र केटीले केटा साथी बनाउन मन लाग्ने, राम्री हुन मन लाग्ने, एकैछिन कुरा गर्दैमा पग्लिने उमेर, मनको कुरा भावनालाई पोखिहाल्ने अवस्था हो। यो उमेरमा सम्झाउने मान्छे भएनन् भने सजिलै जिन्दगी बर्बाद हुने समय। मैले धेरैसँग सहवास गरे पनि कुनै महिलालाई आश देखाएन, मर्नु न बाँच्नु बनाएन। मसँग यौन सम्बन्ध राखेका कोही विवाहित थिए, कोही अविवाहित थिए। मलाई थाहा छ विवाहित आफ्नो यौन चाहना पूरा नभएर मसँग सम्बन्ध राख्थे। अनि विवाह नभएका 22-23 वर्षका चालाक केटीहरू अनुभव लिन खोजेर सम्बन्ध राख्थे। तर कुनैले पनि मलाई बिहे गरौ भनेर भनेनन्। यो कस्तो चाहना हो कुन्नी, यी नारीहरूको कुरा बुझ्नै गाह्रो। आज काली आइमैको घरबाट आउने बेलामा कसम उसलाई छोडेर आउन मन लागेको थिएन। उसलाई अङ्गालोमा बेसरी कस्न मन थियो। म अरूलाई कति छिटो झम्टिन्थे, तर उसलाई झम्टन सकेन। उसको अनुहार हेर्दा लाग्छ उसलाई पनि पुरुषको खाँचो छ जस्तो, तर उसले व्यक्त गर्न सकेकी छैन। भोलि उसलाई जसरी पनि खान्छु को पर्छु, जे पर्ला पर्ला। म कता कता पग्लिए जस्तो भएछु। मलाई निद्रा आउन धेरै गाह्रो हुन्छ। काली आइमैलाई नै सम्झिरहे। कहिले भोलि होला साँझ आउला,
उसलाई के खाना खुवाउने म यस्तै सोचिरहे। निकै बेरपछि म निदाएछु। बिहान आज पनि म ढिला नै उठेछु। सिमसिम पानी भने अझै पनि परिरहेको छ। मन्द मन्द हावा चलेको महसुस पनि हुन्छ। म झ्यालबाट कालियाइमेको घरतिर हेर्न खोज्छु। मधुरो मधुरो छ वातावरण, त्यसैले घर पनि मधुरो देखे। एकैछिनमा म दारी काटेर नुहाएर चिया बनाउन थाल्छु र झ्यालको छेउमा भएको कुर्सीमा बसेर बाहिर मौसम हेर्दै चिया पिउँछु। आहा, कस्तो मिठो मौसम। बर्खाको समय सिमसिम झरी रुखका पातहरू नुहाइरहेका छन्। माटो भिजेर बसेको छ। साँझ त कालियाइमै आउँछ। आज त उसका थुप्रै कुरा सुन्नु छ। पक्कै पनि धेरै सुख दुःखका कुरा सुनाउने छि उसले। म आनन्दले सुनिदिनेछु ताकि उसको मन हल्का होस्। मलाई उसको सबैभन्दा नजिकको मान्छे हुनु छ। म भन्दा हल्का जेठी भए पनि उसको शरीर पाकेको अंगुर जस्तो छ। रसै रसले भरिए जस्तो चिया पिएर सकिन्छ। चुरट रक्सी अनि मासु भात कालियाइमा यति भएपछि आजको साँझ पुवा हुनेछ। म यत्तिकै मुसुक्क हाँस्छु अनि कोठा हेर्छु। एक्लै बस्ने भएर पनि होला फोहोर जस्तो लाग्छ। म कोठा सफा गर्छु। म यताउता सासाना कामहरू गरिरहेको हुन्छु, तर मेरो दिल दिमाग कालीले सताइरहेकी छ। म खाना पकाउँछु, खान्छु अनि झ्यालतिर हेर्छु। पानी रोकिए जस्तो छ। मेरो आँखा आइमाईको घरतिर जान्छ। उसको घरतिर हेर्दा पनि कस्तो आनन्द लाग्छ। सोच्छु आजको साँझ कस्तो हुने होला। ऊ यहाँ बस्न राजी होली कि नहोली। यदि ऊ यहाँ बस्न राजी भई भने मैले बुझ्नेछु। उसँग आज शारीरिक सम्बन्ध राख्छु, तर कतै उसलाई नरमाइलो लाग्यो भने, ऊ मसँग रिसाई भने रिसाउँदिन होला। म मनाइहाल्छु नि भन्छु। मेरो मनमा धेरै प्रश्न नाचिरहेका थिए जसको उत्तर म आफै दिइरहेको थिएँ। दिउँसोको 4 बजेतिर म पसलबाट खाने पिउने सामान लिएर आउँछु। बिस्तारै साँझ हुँदै थियो। बर्खे झरी पनि बिस्तारै पर्न सुरु भयो। मैले सोचे उसको घरमा छाता पनि छैन, कसरी आउने। हुन त भिजेर आउँदा अझ राम्रो देखिन्छ। म एक्लै मुसुक्क हाँस्छु। साँझको 6 बज्छमा खाना पकाउन सुरु गर्छु। अब ऊ जति बेला पनि आउन सक्छ। म बेला बेलामा झ्यालबाट बाहिर हेर्दै भात ग्यासमा बसाल्छु अनि मासुको लागि मसला तयार गर्न लाग्छु। मेरो नजर फेरि झ्याल बाहिर जान्छ। हल्का पानी परिरहेको छ। ऊ हतार हतारमा परबाट आएको देख्छु। उफ, कस्तो मुटु जोडले धड्किन्छ। अचानक कुकरको सिटी लाग्छ। म झसङ्ग हुन्छु। ऊ आउँदैछ। म के गरू कसो गरू हुन्छु। ढोका हल्का खुल्ला राखिदिन्छु। एनामा अनुहार हेर्छु। आफूलाई म सार्छु। मेरो शरीरलाई आकर्षक बनाउन खोज्छु। ऊ अब यही बाहिर आई। म प्याज काट्न लागे जस्तो गर्छु। ऊ ढोकाबाट खाना पाक्यो भन्छ। हजुर पाक्दैछ, सँगै पकाउला नि, अब आउनुस् भन्छु। ऊ कोठाभित्र आउँछ र त्यही झ्याल छेउमा भएको कुर्सीमा बस्छ। म एक्लै बस्ने मान्छे। एउटा बक्स पलङ, ग्यास, चुलो राख्ने किचन र्याक साथै म काम गर्ने झ्यालसँग भएको कुर्सी र त्यससँग टेबल थियो। टेबलमाथि ल्यापटप, मोबाइल, कापी, केही किताब छन्। म एक्लै बस्दा यही कोठा ठूलो लाग्थ्यो, तर आइमै भित्र आएपछि यही कोठा पनि साँघुरो लाग्न थाल्यो। मैले ख्याल गरे ऊ अलिअलि भिजेकी जस्तै लाग्यो। अनुहारमा हल्का मेकअप थियो। आँखामा गाजल, ओठमा लाली, अनुहारमा केही लगाएको हुनुपर्छ। लुगा पातलो, अलिअलि छाती देखिने टी सर्ट, तल पनि हल्का खालको सुरुवाल लगाएकी थिए। यी लुगामा ऊ खासै मोटी देखिएकी थिइन। उसको भिजेको शरीरबाट एउटा स्त्रीको गन्ध आए जस्तो लाग्छ। मैले भने, भिज्नु भयो है, एकैछिन तपाईँ नआएको भए मै लिन आउने थिएँ। कालियाइमै हाँस्दै, तपाईँ लिन आएको भए म तपाईँलाई आउन दिने थिएन नि फेरि भन्छे। कस्तो मिठो कुरा गर्छ है यो आई। मैले यस्तै कुरा गरी पगाल्ने भई भन्छु मन मन। के पकाउँदै हुनुहुन्छ भन्छ उसले। मैले मासु पकाउँदैछु भन्छु। कराईमा मासु बसाल्छु र उसको अगाडि भएको टेबलका सामानहरू एकातिर राखेर ओल दरबार, रक्सी बोतल, गिलासमा पानी राखिदिन्छु। ल बनाउनुहोस् है त भन्छु। ऊ मुसुक्क हाँस्दै गिलासमा रक्सी राख्न थाल्छ। म कराईमा बसालेको मासु जुन अझै पाकेको थिएन प्लेटमा राखेर टेबलको अर्कोतिर जहाँ म सुत्ने खाट थियो त्यहाँ बस्छु। उसले मासु अझै काँचो देख्छु भन्छ। मैले लाज नमानी भन्छु। मलाई काँचो मासु असाध्यै मनपर्छ। प्लेटको मासुबाट हल्का तातो बाफ उडिरहेको थियो। हामी चेस गर्दै रक्सी पिउन सुरु गर्छौं र प्लेटको मासु पनि चाहन थाल्छौं। मासु तातो र काँचो थियो। मैले भने, तपाईलाई यस्तो काँचो मासु मन पर्दैन होला, अरू केही नमकिन दिऊ? उसले, होइन ठिक छ, तपाईले खानुहुन्छ भने म पनि खान्छु, मिठो हुने रहेछ भन्दै फेरि हाँस्थे ऊ सेता दाँत देखाउँदै। म शरीरले हेर्दा मिलेको जीव भएको पुरुष। टेबल मुनिबाट खै कसो गर्दा आइमाको खुट्टामा स्पर्श हुन्छ। उसका खुट्टा तातो थियो। म उत्तिखेरी खुट्टालाई ठाउँमा लिएर आउँछु।
उसले पनि मैले छुँदाको महसुस सायद गरी होला। उसले भने कति तातो खुट्टा तपाईँको। मैले भने आज मासु खान पाएर होला। हामी दुवैजना सँगै हाँस्यौं। अनि कराईमा मासु पाक्यो कि भनेर म हेर्छु, मासु पाकेछ। ग्यास बन्द गरेर हामी फेरि पिउन सुरु गर्छौं। कता कता नसाली छोई जस्तो हुन्छ। म उसको हात छुन खोज्छु र हात छोप्छु अनि भन्छु, अनि दुःख सुख सुनाउनुस् न। ऊ पनि मेरो हातमा हात राख्दै भन्नुला नि किन आतिएको भन्छी। उसलाई पनि हल्का मात चढे जस्तो छ। हामी एकअर्कालाई खान खोजिरहेका छौं। सायद उसले आफ्नो तल्लो ओठ टोक्सी लजाए जसरी। हे भगवान, यो देख्दा अब म सहनै नसक्ने हुन्छु। मलाई लोभ लाग्छ। म मेरो माथिल्लो ओठलाई बेसरी टोक्छु। अब हामी नसा पिएर सक्छौं। ऊ उर्छी र मतिरको खाटमा बस्दै बिस्ताराको छेउमा भएको मेरा फोटाहरू जुन बालापनको थियो, यो तपाईको हो भन्छी। मलाई नसा त्यति लागेको त हुँदैन, तर पनि लाए जसरी उसको नजिकै बस्दै हो भन्छु। हामी दुवैको मुखबाट तातो रक्सीको गन्ध आएको हुन्छ। ऊ मेरा फोटा हेरिरहेकी हुन्छी। म नसाले हल्लिए जसरी उसको काननिर पुग्छु। मेरो अनुहारमा उसको कपालका ससाना हाँगाहरूले कालीकुती लगाएको हुन्छ। यो सब उसले पनि महसुस गर्दै आनन्द लिएकी छ, तर खै किन उसले भन्न सकेकी छैन। मनले भन्छ, मलाई अब रक्सीको नसाले भन्दा उसको नसाले बढी छुन्छ। म उसको हात छुन्छु। उसले तपाईँ कति राम्रो है पहिलेदेखि भन्छी। म उसको हातलाई अझै जोडले छोप्छु र भन्छु, तिमी पनि धेरै राम्री छौ काली। उसलाई हातले जोडले छुँदा दुखे जस्तो छ। मुखबाट आह गर्दै आवाज निकाल्छि र मेरो हातलाई पनि उसले जोडले छोप्सी। बाहिर सायद मुसलधारे पानी पर्न सुरु भयो। म उठेर झ्याल हल्का लगाउँछु। ढोका पहिले लगाए पनि चुक्कल लगाएको थिएन, अब चाहिँ चुक्कल पनि लगाउँछु र काली आइमैलाई भोकाएको बाघले जसरी कोपर्न थाल्छु। मलाई रक्सीको नसा लागे जस्तो गरे पनि मलाई नसाले अहिले छोडिसकेको थियो। मैले उसलाई कोपर्ने बोगट्ने गर्दै गर्दा उसले पनि मलाई साथ दिइरहेकी थिए। अब त मलाई लाग्यो कसले जित्छ यही जान्न बाँकी छ। म जस्तै भोकाएकी रहेछ यो पनि। आइज कसले जित्छ भन्छु मन मन। अब त बाहिर मुसलधारे पानीको आवाज, कोठाभित्र हामी दुईको आवाज गुन्जिरहेको हुन्छ। म उसलाई बिस्तारामा पल्टाउँछु। उसको कोमल अङ्ग चलाउन थाल्छु। ऊ कता कता नसामा लट्ठसी। म उसको स्तन्नी चरिदिन्छु। ऊ आएर ऊ गर्दै कामुक आवाज निकाल्छि। म उसको मोटो कमर छोप्छु। छुँदा पनि आनन्द लाग्ने मासु नै मासुले भरिएको उसको शरीर जहाँ छोयो त्यही म अल्झिन्छु। यस्तो आइमैसँग अहिलेसम्म खेलेको थिएन। अब उसको गाला ओठ टोक्छु, साथै गहिरो चुम्बन लिन्छु। मेरो शरीरमा कामदेवताले बास गरे जस्तो लाग्छ। आइमैले मेरो कपाल, कान, घाँटी मसारे जस्तो गर्छ, साथै उसले आफूलाई फैलाइदिन्छ। अब मलाई सजिलो हुन्छ। म भोकाएको जनावर जस्तै। मेरो शिरदेखि पाउसम्म यौनका किराहरू जाग्छन्। म कतै समुद्रको नजिकै पुगेर बसेछु। खै कसरी हो मलाई समुद्रले आफूतिर तान्यो र समुद्रको गहिराईमा डुबायो। म बाफिए ढाडिए। म सास फेर्नै नसक्ने भएछु। मेरो मुखबाट बेला बेलामा काली लभ यु भन्ने आवाज निस्कन्छ। उसले पनि मेरो राजा भनेकी छ जस्तो लाग्छ। हामीमा स्वर्गानुभूति हुन्छ। पौडिन खोज्छु र पौडिरहन मन लाग्छ, तर खै कति छिटो थाकेछु। म हसिन पसिन भए। उफ, म थाके, म गले, म ढले, म मरे, तर ऊ अझै पनि मस्त छि। म थाकेर उसको शरीरमाथि ढल्दा पनि ऊ अझै थाकेकी छैन, तर पनि ऊ सम्हालिन्छी। कोठामा हाम्रो सासले हारहु गरेको आवाज आउँछ। म नित्रुक्क भिजेको झार जस्तो भए। लुपुक्क परेर उसको छातीमा बालक जसरी निदाउन खोज्छु। उसको मुटु जोडले धड्किएको थियो, साथै मेरो टाउकोमा हात राखेर यताउता गराएकी थिए। म उसको छातीमा आँखा बन्द गर्दै सोच्छु। स्त्रीमा अचम्मको रहस्य हुने गर्छ। पुरुषले चाहन्छ भने केही गर्न पर्ने, तर महिलाले चाहेपछि केही नगरे पनि सबै हुने रहेछ। काली यौनकी प्यासी भएकी रहेछ। उसलाई मेरो या मेरो शरीरको निकै प्यास लागेको रहेछ। त्यसैले मैले उसको जननेन्द्र नजिकै मेरो जननेन्द्र राख्दा केही नगरे पनि उसको जननेन्द्रले मलाई भित्र तान्छ। जसरी खाली ठाउँमा हावा जान्छ त्यसरी नै गएको थियो। जब एउटा स्त्रीले मनैदेखि कसैलाई चाहन्छन् भने पुरुषले केही नगरे पनि सबै हुँदो रहेछ, तर स्त्रीले चाहँदैनन् भने पुरुषले मेहनत गर्नुपर्ने हुन्छ। कालीले मलाई समुद्रमा आफै तानेर लगेकी थिए। ऊ साँच्चै धेरै प्यासी रहेछ। केही छिनमा उठेर हामी नर्मल हुन्छौँ। म झ्याल पुरै खोल्छु। बाहिर अँध्यारो थियो। बाहिर पानी अहिले बिस्तारै पर्दैछ। घाँटी सुके जस्तो हुन्छ। म पानी लिनुस् भन्दै गिलासमा पानी दिन्छु र म पनि पानी पिउँछु। अहिले कता कता लाज लागे जस्तो हुन्छ। आइमै लाजले मेरो अनुहार हेर्दिन। मैले अब खाना खाउँ है भन्छु।
र खाना सुरु गर्छौं। खाना खाँदासम्म हामी खासै कुरा गर्दैनौं। खाना सकेर हामी झ्यालतिर बसेर चुरोट तान्न थाल्छौं। एउटा चुरोट कहिले उसले तान्छे, कहिले मैले तान्छु। अब मलाई उसको जिन्दगीको बारेमा जान्नु छ, मैले भन्छु। अनि तपाईको श्रीमान भारत गएपछि के भयो? उसले मायालु आँखाले हेर्दै भन्छे, जिन्दगी पनि अचम्मको हुँदो रहेछ। बाँच्ने पल भन्दा मर्ने पल धेरै आउँदा रहेछन् र तिनै पलमा मरी मरी बाँच्नु पर्ने रहेछ। ऊ पापी भारत गएपछि मलाई बिर्सियो। न फोन आयो न चिठी। दिनहरू निकै कष्टमा बिताउन लागे। एक्ली केटी, म बल्ल 19-20 वर्षकी थिए। यस्तो उमेरमा छोडेर गएको लोग्ने खै किन फर्किएन? मर्यो कि बाँच्यो केही थाहा छैन। धेरै गाह्रो हुन्थ्यो। उसका तिता मिठा यादहरूले काँडाले जस्तै बिजाउँथ्यो। करिब करिब 2-3 वर्ष पर्खिए, तर लोग्नेको केही खबर नआएपछि मलाई त्यहाँ बस्न मन लागेन। समाजका खराब पुरुषहरूको नजर ममा लाग्यो। म माइत फर्केर जान पनि सकेकी थिइनँ, तर आमाले बेला बेलामा बासँग लुकाएर पैसा पठाइदिनुहुन्थ्यो। तर पछि बाले थाहा पाएपछि आमाले पैसा पठाउन पनि पाउनु भएन। मसँग अलिकति पैसा थियो। म बसेको ठाउँ छोडेर पहाडको कुनै एक सहर नजिकै जहाँ बाक्लो बस्ती थियो त्यहाँ पहाडमा होटल गर्न थाले। त्यहाँ मलाई कसैले चिनेका थिएनन्। म 23-24 वर्षकी थिए होटल सुरु गर्दा। म आफ्नो परिचय लुकाए। त्यहाँ सिन्दुर र चुरा लगाउन छोडिदिए। खाजा नास्ता रक्सी पाइने होटल भएको घरभित्रपट्टि म सुत्ने कोठा छ। ड्राइभरहरू नजिकै आर्मी र पुलिस ब्यारेक पनि थियो। खाजा खान आउँथे। साथै वरिपरिका साँझमा रक्सी खाँदै गफ गर्थे। होटल ठिकै चल्न लाग्यो। धेरै जस्तो बास बस्न पाइन्छ भन्दै सोध्ने पनि आउँथे। त्यसैले लगभग 1 वर्षमा बासको पनि व्यवस्था मिलाए। काली आई मैले एक कुरा भन्दै थिए, मैले बीचमै उसको कुरा काटेर भने, एक्लै त्यो उमेरमा होटल गर्दा कति दुःख भोग्नु पर्यो नि। आई मैले अर्को चुरोट सल्काएर भन्छे, एउटा तरुणी केटी होटल गर्दा पक्कै पनि यी कुरा भोग्नु पर्यो। मेरो होटलमा महिला भन्दा धेरै पुरुष आउने गर्थे। ड्राइभर, देशका सेवकहरू मलाई निकै जिस्काउने गर्थे। कति एक्लै होटल गर्छेउ साउनी भन्थे। कसैले म साउनीलाई बिहे गरेर यही होटल गरेर बस्न पर्यो भन्थे। कतै एक्लै देखे मेरो नाम लिएर चिच्चाइदिन्थे, तर म सहेर बसे। एक्ली महिला देखेर फाइदा उठाउनेहरू पनि थिए। रक्सी खाएर मातको नसामा मलाई छुन खोज्थे। मातेका आँखाले मलाई पोल्ने गरी हेर्थे। म उदास अनुहार लुकाएर बसे। मनमा आफ्ना बाआमा र लोग्नेको यादमा बसे। यदि यही काम एउटा पुरुषले गरेको भए कि महिलाहरू आएर यसरी नै जिस्काउँथे त? नाइ, जिस्काउने थिएनन्। मलाई लाग्थ्यो म भर्खरकी तरुणी भएर होला। मेरो होटलमा खाना आउने धेरै हुन्थे। खै के शक्ति छ नारीमा, केही नगरे पनि पुरुष खोज्दै आउने गर्छन्। अनि मैले सानो सानो स्वरमा भन्छु, तपाईको यो कुरा सुन्दा मलाई कृष्ण सेन इच्छुकले लेखेको एउटा कान्छी भट्टी र देश कविता याद आयो। त्यहाँ बीचमा यस्तो लाइन छ, भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको श्री बिकिरहेको छ। साँच्चै तपाईको हालत पनि यस्तै भएको रहेछ। सुरुको ठुटालाई झ्यालबाट बाहिर पानीमा फाल्दै उ लामो सास फेर्दै भन्छे, यो भन्दा पनि बढी भएको छ। ती दिनहरू सम्झिँदा आज पनि शरीरमा काँडा उठ्छ मेरो। अनि मैले त्यसपछि के भयो भन्नुस् न भन्दै कालीको हात छुन्छु। ऊ मेरो अंगालोमा टाँसिन्छे। म पनि उसलाई एकैछिन अंगालोमा लिन्छु र केही छिनमा हामी फ्रेस हुन्छौं र अब बिस्तारामा पल्टिएर कुरा हुन्छ। मेरो कोठामा एउटा मात्र पलङ छ। हामी बीच सहवास भइसकेको छ, त्यसैले लाज नमानी बिस्तारामा पल्टिन्छौं। ऊ मेरो छातीमा टाँसिँदै मेरो व्यथा सुनाउँछु भन्छी। मैले सुनाउनुस् न, म सुन्छु भन्छु। एक दिन होटलमा म एक्लै हुँदा एउटा पुरुषले आफ्नो यौन प्यास पूरा गर्ने कुरा गर्छ। मैले नाइ भनेपछि उसले मलाई झम्टिन्छ अनि मसँग जबरजस्ती गर्यो। साँच्चै भन्नुपर्दा मलाई बलात्कार गर्यो। म उसलाई केही गर्न सकिन। उसले मेरो शरीरलाई निकै पीडा हुने गरी लुट्यो। म केही गर्न सकिन, न चिच्चाउन सके न उसलाई कुट्न सके। म यी कुरा सहेर बसे। एउटा महिलाको 2 खुट्टाको बीचबाट जन्म लिएपछि उसको दूध खाएर भोक र प्यास मेट्ने मान्छे ठूलो भएपछि महिलाका यिनै 2 कुरामा चाहना राख्छ। यदि यी कुरा पाउन असफल भयो भने कोहीले बलात्कार अनि हत्या गर्छ। दुनियाँमा जन्म दिने महिलासँग यस्तो व्यवहार थुप्रै देखेका सुनेका छौं र मैले भोगेकी पनि छु। उसले भनेको यो कुराले मलाई मुटुमै छुन्छ। उसले मलाई जबरजस्ती गरिसकेपछि जाने बेलामा अलिकति पैसा दियो। पैसा कस्तो अचम्मको छ है। पैसा सबै कुरा त होइन, तर पैसाले धेरै कुरा पाउन सकिन्छ। भाडाको होटल जीवन चलाउन गाह्रो नै थियो। मैले सोचे जवानीमा पो यसो गरेर कमाउला, बुढेसकालमा के गरू। त्यसैले अब मैले जवानी बेचेर बुढेसकाललाई बचाउनु पर्छ जस्तो लाग्यो। मैले अरू के नै गर्न जानेकी छु र न धेरै पढे लेखेकी। काम भनेको खाना पकाउन मात्रै आउँछ, जागिर पाउने कुरा भएन। धन्न यति होटल गरेकी छु र बाँचेछु। अब म जवानी बेचेर बुढेसकाल बचाउँछु भनेर सोचे अनि म बेस्या
बेस्या भने। धेरैलाई थाहा छैन, तर समाजका सम्मानीय पुरुषहरू अँध्यारोमा मेरा खुट्टा चाट्न आउन लागे। मान्छे यस्तो प्राणी हो जसले सम्भोग अँध्यारोमा गर्न चाहन्छ। 5-6 जना जति थिए। म उनीहरूलाई जवानी बेचेर पैसा कमाउँथे। त्यसमध्ये मलाई पहिलो पटक जबरजस्ती बलात्कार गर्ने पनि थियो। उसलाई देखेर यस्तो लाग्थ्यो पुरुष बलात्कारी हुन सक्छ तर बेस्या हुन सक्दैन, र महिला बेस्या हुन सक्छ तर बलात्कारी हुन सक्दिन। पुरुषभन्दा महिला धेरै कामुक हुन्छन्, तर पनि महिला नै बलात्कार हुनु परेको छ। कारण के हो थाहा छ तपाईलाई? काली मैले मलाई सोचे, हजुर भन्नुहोस् न, मलाई केही पनि थाहा छैन। मैले भन्छु, काली मैले भन्छे पुरुषमा भन्दा महिला धेरै कामुक हुन्छन् भनेर। पुरुष भन्दा महिला भोग 2 गुणा, लाज 4 गुणा, सहनशीलता 6 गुणा र कामुकता 8 गुणा बढी हुन्छ। तर पनि महिला नै बलात्कृत हुनुपर्छ, किनकि पुरुष आक्रोश छ। पुरुषलाई लाज लाग्दैन। पुरुष कुनै पनि कुरामा छिट्टै आवेगमा आउँछ। त्यसैले पनि होला पुरुष भन्दा महिला लुटिनु पर्ने। तर महिलालाई लाज हुन्छ, जुनसुकै कुरा पनि सहन सक्छिन्। आफूमा भएको कामुकतालाई पनि सहेर बसेकी हुन्छन्। यदि लाज र सहनशीलता हुन्थेन भने आज पुरुष पनि बलात्कृत हुने थिए। होइन भने त महिलाको अगाडि पुरुष रित्तो छ। म अचम्म पर्छु। हो नि, हुन त हामी पुरुषलाई लाज लाग्दैन, रिस पनि छिट्टै उड्छ। बाटोमा केटी हिँडिरहेकी हुन्छ, हामी यत्तिकै मैया कहाँ जाने हो भन्दै यस्ता शब्दले जिस्काउँछौ, तर ऊ चुप्प लागेर हिँडिरहेकी हुन्छ। रिस र लाज उसलाई पनि लाग्छ होला, उठ्छ होला, तर सबै सहेर बसेका हुँदो रहेछन्। अगाडि म काली आइमाईलाई कस्तो झम्टन्छु, कोपर्छु, तर ऊ शान्त थिए। म धेरै आत्तिए, आवेगमा आए, त्यसैले म छिटो थाके। मैले यी कुरा मन सोचिरहे। महिलाले फेरि भनिहाले, पुरुषले आफूलाई रोक्न सक्दैन। महिलाले माने ठिकै, नमाने उसले बलात्कार गरिहाल्छ। 90% श्रीमानले श्रीमतीलाई पनि बलात्कार नै गरेको हुन्छ। महिला चुप बसी यसको मतलब ऊ राजी छ भन्ने बुझेको छ पुरुषले। तर कति कुरा भन्न नसकेर सहेर बसेकी पनि हुन्छ महिलाले। एउटा बेस्या पटक पटक सम्भोग गर्न सक्छ, तर पुरुषले सक्दैन। त्यसैले बेस्या पुरुष हुन सक्दैन। बत्तीको नजिकै पुतली उडिरहेको हुन्छ, त्यहाँ बत्ती महिला हो भने बत्तीको वरिपरि उडिरहेको किरा अथवा पुतली जुन पुरुष हो। बत्ती शान्तले सहेर भनौँ अथवा लाजले भनौँ एक ठाउँमा बसिरहेको हुन्छ। पुतली आउँछ, उसको वरिपरि चल्छ, डुल्छ, छटपटिरहन्छ, अनि अन्तिममा थाक्छ र मर्छ। उसले यी कुरा सुनाउँदै गर्दा मलाई मायाको नसाले छोएको थियो र कालीको भुँडीतिर मसार्दै भन्छु, मैले बुझेँ पुरुष छिट्टै आतिन्छ, मातिन्छ र थाक्छ। अब म थाक्नु छैन, शान्तले बस्नेछु, तिमीलाई छिट्टै थकाउनेछु। ऊ हाँस्दै हेरौला भन्दै ऊ पनि मलाई मसार्न थाल्छि। हामी गफ गर्दै थियौँ र हाम्रो शरीरले पनि एकअर्कासँग गफ गरिरहेको थियो। बाहिर बर्खे झरी परिरहेको छ। कालीले मेरो कानमा आफ्नो ओठ जोड्दै भन्छे, म माटो बन्छु, तिमी पानी बन, अनि हामी दुवै मिलेर पहिरो खसालौं। मेरो शरीर रनक्क रन्किन्छ। नदी बग्यो भने सफा, सुन्दर र निर्मल हुन्छ। यदि बगेन अथवा बग्न सकेन भने दुर्गन्ध उत्पन्न हुन्छ। आऊ हामी मिलेर दुर्गन्ध हटाऊ भन्दै कालीको गहिरो चुम्बन दिन्छु। हामी दुवैको शरीरलाई प्रेमको प्यास लागे जस्तो हुन्छ। आइमै धरती बनेर बसी म बिजुली बनी उसको छातीमा बज्रिन्छु र एक अर्काको शरीर रगट्न थाल्छौं। शरीर तातेर पोल्न थाल्छ। कुनै पीडा कस्तो मिठो हुन्छ नि है। जसरी आकाश गर्जिएर बिजुली धरतीमा झर्दा जमिन फाट्छ र ठूलो आवाज आउँछ र बादलबाट पानी पर्छ अनि धरतीलाई भिजाउँछ। कहिलेकाहीँ धरतीका रसिला ठाउँबाट मूल पनि फुट्छ अनि बल्ल मौसम सफा देखिन थाल्छ। शीतल हावा चले जस्तो मन चञ्चल बनाउँछ। म पहिले जसरी आत्तिएन, आफूलाई सम्हाल्दै काम गरे। अहिले म भन्दा ऊ नै आत्तिएकी छ। सबै काम उसले नै गरेकी छ। मलाई कति पनि दुःख दिएकी छैन। उसको शरीरबाट पसिना बग्न थाल्छ। उसको शरीर आगो हुन्छ, जसले गर्दा म पग्लिन थाल्छु। छोरा मान्छे परे, आफूलाई रोक्नै सकेन। म पनि ऊ भन्दा के कम भन्न लागे। हामी एकैपटक थाकेछौं। अहिले दुवैको सासले कोठा गुन्जिरहेको छ। कालीले भन्छे, जति नै गर्मी भए पनि गर्मी धेरै बेर टिक्न सक्दैन। हामी दुवै हाँस्दै बिस्तारामा फिजारिन्छौं र सेलाउन थाल्छौं। हामी रातभरि पानी पार्छौं, मूल फुटाउँछौं, भल बगाउँछौं, खेतमा कुलाको पानी लगाउँछौं, बिउ छर्छौं। हामी मेहनत गर्छौं, पसिना बगाउँछौं र पछि थाक्छौं र निदाउँछौं। अर्को दिन बिहान मेरा आँखा खुल्छन्। भित्तामा टाँसिएको घडीमा 8 बज्नलाई 6-7 मिनट बाँकी थियो। काली आइमै छेउमा नग्न भएर निदाएकी छ। उसको शरीर हेर्छु, सायद हिजोको मेहनत धेरै भएछ। शरीर कतै रातो, कतै नीलो, कतै कालो डाम छ। म एकछिन आँखा बन्द गरेर सोच्न थाल्छु, बिचारी कति दुःख पीडा भोगेकी रहेछ कालीले। कलिलो उमेरमा विवाह, श्रीमानबाट हेला, अनि श्रीमानले छोडेर जानु, माइतीले नहेर्नु, एक्ली महिला भएको कारण समाजमा बस्न गाह्रो भएको, समाजबाट टाढा गएर होटल गरेर बस्नु, र त्यहाँ पनि एक्ली युवती भएकै कारण धेरै कुरा सहन परेको, बलात्कृत हुनु परेको, बुढेसकाल बचाउनको लागि जवानी बेच्नु परेको र बेस्या हुन परेको। बेस्या भए पनि सधैँ शरीर बेचेकी रहेछ, मन कहिले पनि नबेचेकी रहेछ। आखिर हरेक कुरामा यौन मात्रै छ। हरेक कुरामा मान्छेले यौन चाहन्छ। त्यसको लागि मान्छे कसैलाई लुट्न, कुट्न, मार्न, काट्न, ढाट्न
जे पनि गर्न सक्छ। म भावुक हुन्छु अनि काली आइमाईलाई अँगालोमा कस्छु। सायद अब काली आइमाई जागे जस्तो छ। निदाए जसरी नै मेरो अँगालोमा लुपुक्क परेर टाँसिन्छी र केही छिनमा उठेर हामी फ्रेस हुन्छौँ। झ्यालको नजिकै बसेर चिया पिउँछौँ। मौसम अझै पनि उस्तै छ, कुहिरो लागे जस्तो, धमिलो, कति बेला पानी पर्छ जस्तो। अस्ति भन्दा हिजो, हिजो भन्दा आज काली आइमाईको माया लाग्दैछ। अब त हामी छुटिएर बस्नै नसक्ने भएका छौँ। हामी कहिले दुःख कहिले सुखका कुरा गर्दै बस्छौँ। कहिले ऊ मेरो घरमा बस्न आउँछ, कहिले म उसको घरमा। खाना पनि हामी एकै ठाउँ पकाएर खान लागेका छौँ। दिनहरू यसरी नै बितिरहेका छन्। एक दिन हाम्रो सल्लाह हुन्छ, हामी दुवै एकै ठाउँमा बसौँ भनेर। अनि म कोठा सरेर उसको घरमा बस्न थाल्छु। बाहिरबाट म भाडामा बस्ने भनेर चिनिए पनि भित्रबाट हामी एकअर्काको बुढाबुढी जस्ता भएका थियौँ। साँच्चै काली आइमै माया लाग्दैछ। उसको शरीर जुन मासुले मासुले भरिएको छ, हाँस्दा हिँड्दा लस्किने शरीर। उसँग रात बिताउँदा उसको शरीरलाई मैले धेरै नजिकबाट हेरेको छु। एकपटक खाउँ खाउँ जस्तो लाग्ने शरीर। पहिले मलाई उसको शरीरको माया लाग्थ्यो, तर आजभोलि दुःख पीडा भोगेकी आइमाईको मनको पनि माया लाग्न थाल्छ। काली आइमाई र मेरो सम्बन्ध हुन थालेको पनि अब 2-3 महिना हुन लागेछ। अब त बर्खा पनि सकिन लाग्यो। बर्खे मौसम जस्तै थियो हाम्रो सम्बन्ध, कहिले पानी कहिले घाम, यस्तै यस्तै। अब उसको इच्छा यो घर बेचेर सुनसान अर्को ठाउँमा गएर जिन्दगीको दुःख सुखको भारी बिसाउने छ। धन्यवाद। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। काली आइमाई जुन यौन कथा थियो, यसमा बोलिएका केही शब्दहरू तपाईहरुलाई अश्लील र छाडा लाग्छ भने तपाई बसेको समाज पनि अश्लील र छाडा छ भनेर बुझ्नुहोला।